कृपया यो भिडियोलाई हजुरहरूले फुल स्क्रिन बनाएर हेर्नु होला किनभने यो मैले पोर्ट्रेट मोड अथवा मोबाइल मोडमा रेकर्ड गरेको छु र मैले MeroShare एप युज गरेर WACC क्याल्कुलेसन गर्न गइरहेको छु त्यसैले हजुरहरूले यसलाई फुल स्क्रिनमा गराएर हेर्दाखेरि अलिकति सजिलो हुन्छ र भिडियो क्लियर पनि देखिनेछ Hi, this is EMK and you're watching EMK's Dose and welcome to 11th episode of Share Market Beginner to Pro. Episode 10 मा हामीहरूले दोस्रो बजारबाट शेयरहरू कसरी किनिन्छ भनेर सिकिसकेका छौं र मैले त्यस भिडियोमा हजुरहरूलाई एउटा कम्पनीको शेयर पनि किनेर देखाइसकेको छु र यदि तपाई नयाँ हुनुहुन्छ शेयर मार्केटमा भने मेरो एपिसोड फर्स्टबाट नै हेर्दै आउन सक्नुहुन्छ र अघिल्लो एपिसोडमा मैले एउटा शेयर किनेर देखाइसकेको छु र शेयर किनिसकेपछि एउटा गर्नै पर्ने काम हो हामीहरूलाई WACC क्याल्कुलेसन र WACC क्याल्कुलेसन भनेको के हो र यो कसरी गरिन्छ भन्ने कुराको जानकारी मैले आज हजुरलाई यस भिडियोमा दिनेछु र मैले अघिल्लो एपिसोडमा किनेको शेयरको WACC क्याल्कुलेसन पनि गरेर देखाउने छु हजुरहरूलाई सो WACC भनेको के हो त CDSC ले आफ्नो MeroShareको वेबसाइटमा धेरै सुविधाहरू थपिरहेको छ जसमध्ये यो WACC क्याल्कुलेसन पनि एउटा हो जसले तपाईले खरिद गरेको शेयरको प्रतिकिता शेयर भ्यालु कति हुन आउँछ भन्ने कुरा जानकारी दिन्छ फुल फर्मको कुरा गर्ने हो भने यसको फुल फर्म वेटेड एभरेज कस्ट अफ क्यापिटल जसलाई शेयर पुँजीको औसत लागत अथवा औसत गणना पनि भनिन्छ WACC क्याल्कुलेसन तपाईहरुले घरमै बसेर MeroShareको वेबसाइट अथवा MeroShareको एपबाट नै गर्न सक्नुहुन्छ जसबाट तपाईले किन्नु भएको प्रतिकिता शेयर कति रुपैयाँ परेछ भनेर तपाईले जान्न र त्यही भ्यालु सेट गर्न सक्नुहुन्छ सो मैले हजुरहरूलाई आज WACC क्याल्कुलेसन गरेर देखाउन गइरहेको छु सो टाइम पास नगरौं लेट्स बिगिन WACC क्याल्कुलेसन गर्नको लागि हामीहरू आफ्नो मोबाइलमा इन्स्टल गरिएको MeroShare एप ओपन गर्छौं पहिला सुरु MeroShare एप ओपन गर्नु होला यो हामीहरुले वेबसाइटबाट पनि सेम मेथडबाट गर्न सकिन्छ वेबसाइट भन्दा पनि सबभन्दा सजिलो चाहिँ हामीहरुलाई एपबाट नै हुन्छ सो मोबाइल एप MeroShareको मोबाइल एप युज गर्न सकिन्छ हामीहरुले मैले चाहिँ मेरो यहाँ भएको मेरो MeroShare एप ओपन गर्दैछु अब र MeroShare एप ओपन गरिसकेपछि आफ्नो यहाँ मैले मेरो लगइन क्रेडेन्शियल्सहरु राख्छु आफ्नो डिपोजिटरी पार्टिसिपेन्ट युजर नेम र पासवर्ड आफ्नो लगइन क्रेडेन्शियल्सहरु इन्टर गरिसकेपछि म अब लगइन गर्छु लगइन गरिसकेपछि एकदम सादा हुन्छ हाम्रो यो MeroShare एप केही पनि देखिदैन बाहिरतिर तलतिर चाहिँ हामीहरुले अप्सनहरु देख्न सकिन्छ जसमा चाहिँ होम माई शेयर माई आस्पा माई पोर्टफोलियो र मोर छ जसमा चाहिँ हामीहरु यो 3 लाइनमा क्लिक गर्छौं जहाँ मोर लेखेको छ म चाहिँ यही मोरमा क्लिक गर्छु अब सो मोरमा क्लिक गरिसकेपछि माई डिटेल्स माई ट्रान्ज्याक्सन हिस्ट्री माई प्लेस शेयर डिटेल माई बैंक रिक्वेस्ट माई पर्चेस सोर्स र माई EDIS भन्ने छ यसमा चाहिँ म माई पर्चेस सोर्समा क्लिक गर्छु अब माई पर्चेस सोर्स सो माई पर्चेस सोर्समा क्लिक गरिसकेपछि अब चाहिँ हामीहरुले आफ्नो यहाँ स्क्रिप्ट सर्च गर्नुपर्ने हुन्छ माथि चाहिँ यो GBIME लेखेको छ म यसमा चाहिँ ड्रप डाउन बटन क्लिक गर्छु ड्रप डाउन बटनमा क्लिक गर्नेबित्तिकै मैले यहाँ चाहिँ अब मैले अस्ति भर्खर किनेको प्रभुको शेयरलाई मैले अब प्रभु बैंकको शेयरको WACC क्याल्कुलेसन गर्न गइरहेको छु र प्रभु बैंकको चाहिँ सिम्बल छ PRVU सो PRVU मा सिलेक्ट गरिसकेपछि मैले चाहिँ अब सर्च गर्छु र सर्च गरिसकेपछि यहाँ चाहिँ पेन्डिङ सोर्स पर्चेस सोर्स लेखेको छ इफ यु हेभ एनी डिस्पेन्सरी इन द प्राइस पपुलेटेड बाइ द सिस्टम देन प्लिज अपडेट योर एक्चुअल प्राइस मेन्सनिङ द प्रुफ of actual cost in the remarks column भनेको छ प्लिज बी भेरी केयरफुल while updating the WACC value भनेको छ यहाँ कहिलेकाहीँ चाहिँ हामीहरुले किनेको भन्दा चाहिँ केही फरक आउन सक्छ तपाईहरुको यो प्राइसहरु सो केही फरक आउन सक्छ त्यही भएर हामीहरुले चाहिँ यो रेटमा चाहिँ एकदम राम्रो तरिकाले हेरेर अब चाहिँ हामीहरुले यहाँ यो रेटलाई चाहिँ यदि मिलेको छैन भने चाहिँ यहाँ लेख्न सकिन्छ सो अब मैले चाहिँ यो स्क्रिप्टमा चाहिँ प्रभुमा सिलेक्ट गर्छु र प्रभुमा सिलेक्ट गरिसकेपछि पर्चेस सोर्स चाहिँ मेरो 365.7565 आइसकेको छ अब चाहिँ यो रिम्याक्स के लेख्नु पर्दैन र अब तल गइसकेपछि कन्फर्म पर्चेस सोर्स भनेको छ मैले पहिला पनि 20 किता किनेको थिएँ जसमा चाहिँ 437 पर किता परेको थियो र टोटल कस्ट अफ क्यापिटल चाहिँ 8745 पर्न गएको थियो अब चाहिँ यो एभरेजिङमा आउँछ अब 365 र 437 डिवाइड बाइ 2 गर्दाखेरि जति आउँछ त्यतिमा नै मैले अब ओभरअल शेयर किनेको प्राइस बन्छ 40 किताको प्राइस चाहिँ अब यसको एभरेजिङमा हुन जान्छ जस्तै 437 प्लस 365 डिवाइड बाइ 2 गर्दा जति आउँछ त्यति पर्छ मेरो अब एक किताको भ्यालु सो सिलेक्ट गरिसकेपछि अब चाहिँ हामीहरु
सिधै प्रोसिडमा क्लिक गर्छु। यहाँ माथि प्रोसिड भन्ने बटन छ। प्रोसिडमा क्लिक गरिसकेपछि फेरि एकचोटि सोध्छ यहाँ I hereby declare that the price that I have set here for WACC calculation purpose are provided with the best of my knowledge and I am aware that I will be held liable for legal consequences if the provided data is found to be incorrect. अब चाहिँ हामीहरूलाई यहाँ कन्फर्म गर्नको लागि भनेको छ। अब यति गरिसकेपछि सबै कुरा एकदम क्लियर छ भनेपछि हामीहरूले कन्फर्म गर्न सकिन्छ। यति गरिसकेपछि हाम्रो WACC क्याल्कुलेट हुन्छ। सो मैले चाहिँ अब यहाँ कन्फर्म गर्छु। सो फाइनल्ली मेरो WACC अमाउन्ट क्याल्कुलेट भइसकेको छ र मेरो WACC रेट चाहिँ 401 मा पुगेको छ र मेरो टोटल कस्ट अफ क्यापिटल चाहिँ 16,061.069 पर्न आएको छ। फाइनली हामीहरूले WACC क्याल्कुलेसन गरेर सकिसकेका छौँ। सो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक गर्न सक्नुहुन्छ। केही समस्या अथवा केही प्रब्लम छ, केही कुरा जान्न मन लागिरहेको छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म हजुरहरूको कमेन्टको रिप्लाई अवश्य पनि दिनेछु। सब्स्क्राइब गरेर साथ दिनुहोला। आगामी एपिसोडहरू पनि हेर्दै जानुहोला। सो टेक केयर, स्टे सेफ, सी यू नेक्स्ट एपिसोड, बाई।